नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोनाबाट मृत्यु हुनेको संख्या 19 पुग्यो। आजै 425 जनामा संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 5760 पुग्यो। आगामी आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित। ऋणमा जोडबल नगर्न सरकारलाई सांसदहरूको सुझाव। सरकारको काम प्रभावकारी नभएको भन्दै सांसदले गराए सरकारको ध्यान आकर्षण। कोरोना रोकथाम र भ्रष्टाचार नियन्त्रणमा उचित कदम चाल्न माग। लकडाउनकै बीच पूर्वाधार निर्माणको काम तीव्र। अन्तर प्रदेश जोड्ने लक्ष्यसहित सप्तरी, उदयपुर र खोटाङ जोड्ने सडकको काम सुरु। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,32,900 नाग्यो। 79,03,000 बढी संक्रमित। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 5700 नाघेको छ भने कोरोनाका कारण 19 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा रुकुम पश्चिममा समेत 1 जनामा संक्रमण देखिएपछि नेपालमा 73 जिल्लामा 5780 जनामा संक्रमण पुष्टि भएको हो। एक रिपोर्ट। नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमण देखिएको 144औं दिनमा कोरोना संक्रमितको संख्या 5700 नाघेको छ। जनवरी 23 मा पहिलो पटक कोरोना संक्रमित देखिएको नेपालमा त्यस यता 144 दिनमा 73 जिल्लामा संक्रमण फैलिँदै 5760 मानिस संक्रमित भएका छन्। यही अवधिमा 19 जनाको मृत्यु पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नियमित गर्दै आएको प्रेस ब्रिफिङमा आइतबार एकै दिन 425 जना संक्रमित थपिएको पुष्टि गरेको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5760 पुगेको हो। जम्मा संक्रमितहरूको संख्या 5760, त्यसमा पुरुष 5324 र महिला 436 हुनुहुन्छ। संक्रमितहरू रहेको जिल्लामा रुकुम पूर्व थप भई 73 जिल्ला पुगेको छ। डाक्टर गौतमका अनुसार आइतबार मुलुकका विभिन्न जिल्लामा गरिएका 6089 जनाको पीसीआर विधिको स्वाब परीक्षणमा रौतहटका 76, डाङका 54, सुर्खेतका 40, दैलेखका 29, रूपन्देहीमा 26, धादिङ र मोरङका 25 जना, डडेलधुराका 24, कञ्चनपुर 20, धनुषाका 18, पर्सा र पाल्पाका 17 जना, कैलालीका 12, सप्तरीका 10, बाराका 9, गुल्मीका 8, सर्लाही र रूपन्देहीमा 6 जना, बझाङका 5, डोटी, बाँके र बर्दियाका 3 जना, प्युठान, रामेछाप, नवलपरासी पश्चिम र नवलपरासी पूर्वमा 2 जना तथा सिन्धुली, रुकुम पश्चिम, झापा र सुनसरीका 1 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 974 जना उपचारपछि निको भएर घर फर्केकाले आइसोलेसनमा उपचाररतहरूको संख्या 4767 जना रहेको डाक्टर गौतमले जानकारी दिएका छन्। क्वारेन्टाइनमा भएका जम्मा व्यक्तिहरूको संख्या 1,43,641 छ र आइसोलेसनमा संक्रमितहरूको संख्या 4767 छ। मन्त्रालयका अनुसार अहिलेसम्म क्वारेन्टाइनमा बस्नेहरूको संख्या 1,43,641 रहेको छ। मन्त्रालयले घर बाहिर निस्कदा सतर्कता अपनाउन आह्वान गर्दै अन्तर जिल्ला यात्रा गर्नेहरूले अनिवार्य पीसीआर परीक्षण गरेर मात्रै उपत्यका फर्कन पाउने भन्ने हल्लाका प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। उसले अनिवार्य पीसीआर परीक्षणको व्यवस्था नगरिएको तर सतर्क रहन भने अपील गरेको छ। दर्शकवृन्द, नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 5700 नाघेको छ भने कोरोनाकै कारण 19 जनाको मृत्यु भएको छ। यिनै 19 जना मृत्यु हुनेहरूमध्ये 1 जना गुल्मीका रहेका छन् र यसै विषयमा थप कुराकानी गर्न यति बेला हाम्रो सम्पर्कमा
गुल्मीका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई सगरमाथा प्राइम समाचारमा। नमस्कार यहाँलाई पनि। निकै नै दुःखद समाचार प्राप्त भइराखेको छ, हामीले सुनाउनु पर्दाखेरि पनि नराम्रो लागिराखेको छ, निकै नमजा लागिराखेको छ। गुल्मीमा एकजनाको मृत्यु भएको भनिएको छ, खास गरी उनको बारेमा यहाँलाई के जानकारी छ, हामीलाई थोरै जानकारी गराइदिनुहोस् न। अवश्य पनि हामीहरूलाई उहाँको मृत्युले निकै चाहिँ दुखित तुल्याएको छ। उहाँ हाम्रो यो धुर्कोट गाउँपालिका वडा नम्बर 4 बस्ने एकजना पुरुष 34 वर्षका पुरुष हुनुहुन्छ। उहाँ खास गरी अब यो क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो। त्यसको उपचारको लागि नयाँ दिल्ली गएको बेला उहाँहरूलाई त्यहाँ उपचार हुन नसकी त्यहाँबाट फर्केर आउनुभयो यो लकडाउनको बेलामा। अनि फर्केर आइसकेपछि उहाँलाई हामीले अब क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलायौँ र क्वारेन्टाइनमा बस्दाखेरि उहाँको पहिले त अब आरडिटी परीक्षण गरियो। आरडिटी परीक्षणमा पोजिटिभ आइसकेपछि उहाँलाई हामीले पुनः अब पिसिआर टेस्ट गऱ्यौँ। पिसिआर टेस्ट गर्दा पनि पोजिटिभ आयो। त्यसपछि हामीले उहाँलाई चाहिँ तमघासको आइसोलेसन सेन्टरमा ल्याएर उपचारको लागि राख्यौँ र त्यसपछि पनि उपचार गर्दै गर्दै जाँदा त्यसपछि पनि उहाँको 2 पटक पिसिआर गर्दा पोजिटिभ नै देखिन आयो र क्यान्सरको कारणले गर्दाखेरि उहाँको स्थिति स्वास्थ्य स्थिति दिनानुदिन बिग्रिँदै गएपछि अब दुःखद घटना हिजो साँझ करिब 9:15 तिर उहाँको चाहिँ दुःखद निधन हुन पुगेको छ। भनेपछि कोरोना भाइरसको संक्रमण मात्र एउटा मुख्य कारण होइन, क्यान्सर पनि हो। हो, उहाँ चाहिँ क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। हजुर। अनि त्यसै बेला अब यो कोरोनाले पनि सायद उहाँ चाहिँ इन्डिया उपचार गर्नुको लागि जानुभएको थियो, उताबाट उहाँलाई चाहिँ संक्रमित पनि भएको हुनसक्छ। तपाईहरूको क्वारेन्टिन पनि आफै सुरक्षित पो छैन कि? होइन, क्वारेन्टिन त सुरक्षित नै छ। उहाँलाई हामीले छुट्टै पनि राखेका थियौँ फेरि अलग्गै, किनभने उहाँ चाहिँ क्यान्सर पीडित पनि भएको हुनाले उहाँलाई चाहिँ छुट्टै प्रकारले चाहिँ राखिएको थियो व्यवस्थित तरिकाले र आइसोलेसनमै राखिएको थियो। त्यसले गर्दा यहाँ चाहिँ अब डाक्टर चिकित्सकको पनि निरन्तर निगरानी चाहिँ भएको हो। हाम्रै स्वास्थ्य कर्मीले उहाँको रगत चाहिँ कम भइसकेपछि स्वास्थ्य कर्मीले नै रगत दिएर रगत समेत चढाएको थियो उहाँलाई। त्यसले गर्दाखेरि हाम्रो निगरानी पुगेको छैन। मैले बिचमा यहाँलाई रोके, भारत लगायत तेस्रो मुलुकहरूबाट आउनेहरूको सङ्ख्या के कति छ, यहाँलाई के जानकारी छ? र त्यो सँगै अहिले क्वारेन्टिनमा रहनेहरूको सङ्ख्या कति छ, क्वारेन्टिन स्थलहरू कति छन्, हामीलाई त्यो पनि जानकारी गराइदिनुहोस् न। हामीलाई चाहिँ चैतुकदेखि यता आउनेको सङ्ख्या करिब पहिला चाहिँ 3000 को हाराहारीमा थियो भने अहिले चाहिँ पछिल्लो समयमा लगभग 4500 को हाराहारी आउँदा 7500 जति नागरिकहरू इन्डियाबाट आएको देखिन्छ र अहिले पनि उहाँहरू आउने क्रम चाहिँ जारी नै छ। र हामीसँग अहिलेसम्म आजको दिनमा 3442 जना व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ, जसमध्ये 325 जना महिला हुनुहुन्छ भने 3117 जना पुरुष हुनुहुन्छ। जिल्लामा जम्मा हामीले 5318 वटा बेड चाहिँ यसको लागि तयार गरेका छौँ र त्यसमध्ये अब अहिले 5318 वटा बेड चाहिँ 315 ठाउँमा छन्। 315 ठाउँमा हाम्रो 2 वटा नगरपालिका र 10 वटा गाउँपालिकाहरू 12 वटामा यिनी अवस्थित छन् र अहिलेसम्म हामीले जम्मा चाहिँ 474 जनाको चाहिँ आरडिटी गरेका छौँ र त्यसमध्ये जम्मा 3388 जनाको हामीले चाहिँ आरडिटी गरेका छौँ र जसमध्ये 446 जना चाहिँ आरडिटी पोजिटिभ आएको छ। सिडिओ साहब, मैले फेरि यहाँलाई सुरुकै प्रसङ्गमा जोड्न चाहे, जसको आज निधन भएको भनिएको छ उनको सद्गत के कसरी गरिएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न। उहाँको सद्गत चाहिँ उहाँको स्थानीय गाउँपालिकाले नै तोकेको घाटमा लगेर गरिएको छ र यसमा चाहिँ नेपाल पुलिस नेपाली सेनाले चाहिँ हाम्रो अब अनुसार मापदण्ड अनुसार नै उहाँलाई चाहिँ सद्गत गरिएको छ।
हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुल्मीका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मा, हामीसँग त्यहाँको स्थितिको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब यति बेला हामी लाग्दैछौँ रुकुमतर्फ। रुकुममा हाम्रा संवाददाता मेघराज खड्का यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेघराजी, हामीलाई बताइदिनुहोस्, अहिले कोरोना सङ्क्रमितहरूको अवस्था के कस्तो छ? त्यहाँ पछिल्लो दिनहरूमा के कति मात्रामा भेटिएका छन्? क्वारेन्टिन स्थलहरू कतिवटा छ र क्वारेन्टिनमा बस्नेहरूको सङ्ख्या कति छ? समग्र जानकारी गराइदिनु होला। हजुर, अब यो रुकुममा अरू चाहिँ देशभरि जस्तै चाहिँ कोरोनाको समस्याले सताइरहेको नै छ। आज मात्रै रुकुममा एकजना नेपालगञ्जमा रुकुमको सानीबेरी गाउँपालिकाका एकजना 80 वर्षीय वृद्धमा कोरोना सङ्क्रमण भएको पुष्टि चाहिँ त्यहाँको अस्पतालले गरेको छ। उहाँ चाहिँ रुकुमबाट चाहिँ उपचारको लागि त्यहाँ जानुभएको थियो, पेटको अपरेसनको लागि, तर उहाँमा चाहिँ कोरोना पुष्टि भएको त्यहाँको अस्पतालले बताएको छ। यसकारण अब त्यो उहाँमा कसरी सङ्क्रमण भयो भनेर चाहिँ अब ट्रेसिङको कामहरू भइरहेको होला, तर चाहिँ उहाँ अहिले तत्कालै विदेशबाट आएको अथवा क्वारेन्टाइनमा बसेर चाहिँ उहाँको स्वाब सङ्कलन गरेर त्यो गरिएको होइन कि उहाँ अस्पतालमा आफ्नो नियमित उपचारको लागि जानुभएको थियो र त्यसरी चाहिँ भएको। अन्य चाहिँ अहिलेसम्म अन्य चाहिँ क्वारेन्टाइनमा बसेका चाहिँ को स्वाब सङ्कलन जसरी पठाइएको छ रुकुमबाट, अहिले चाहिँ सबैको चाहिँ नेगेटिभ आएको छ। क्वारेन्टिनमा बस्नेहरूको सङ्ख्या कति छ? विशेष गरी रुकुममा भारत लगायत तेस्रो मुलुकहरूबाट आउने नागरिकहरूको सङ्ख्या कति छ? के जानकारी छ यहाँलाई? अब रुकुम पश्चिममा जसरी यो पछिल्लो समयमा भारत सरकारले लकडाउनको बेला पनि यहाँका स्थानीय सरकारहरूले आफ्नो चाहिँ नागरिकहरूलाई, सबै स्थानीय तहहरूले आफ्नो चाहिँ सरकारी तौरबाट सबैलाई उद्धार गरेको अवस्था छ र केही चाहिँ अहिले धेरै चाहिँ जो PCR रिपोर्ट पनि नेगेटिभ आएर धेरैले चाहिँ घर पठाइसकेको अवस्था छ। अहिले पछिल्लो अवस्थामा रुकुममा करिब 700 को PCR रिपोर्ट नेगेटिभ आएको छ भने उनीहरूलाई जो चाहिँ 14 दिनको क्वारेन्टाइन पुरा गरेर घर पठाइएको छ भने अझै करिब चाहिँ 700 को सङ्ख्यामा स्वाब सङ्कलन गरेर पठाइएको र रिपोर्ट नआएका कारण उहाँहरू क्वारेन्टाइनमै रहेको भनेर चाहिँ जानकारी छ। यसको मतलब रुकुमका 6वटै स्थानीय तहमा विभिन्न विद्यालयहरूलाई क्वारेन्टाइनको रूपमा प्रयोग गरेर 2000 को सङ्ख्यामा जिल्लाभर क्वारेन्टाइनमा स्थानीयहरू राखिएको भनेर जिल्ला स्वास्थ्य सेवा कार्यालयले जानकारी दिएको छ। हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। सुरक्षित रूपमा रिपोर्टिङ गर्दै गर्नुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रुकुमबाट हाम्रा संवाददाता मेघराज खड्का र त्यहाँको स्थिति के छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यति बेला अब हामी लाग्दैछौँ मकवानपुरतर्फ। मकवानपुर हेटौँडामा हाम्रा संवाददाता रुपेश दुलाल यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रुपेशजी, अहिलेको अवस्था के छ? आज पनि कोरोना सङ्क्रमितहरू केही थपिएका छन् कि छैनन्? पछिल्ला दिनहरूमा देशैभरि कोरोना सङ्क्रमितहरूको बिरामी फेला पर्दै गर्दा हेटौँडाको अवस्था चाहिँ के छ? हजुर प्रसन्नजी, यो लकडाउनको यदि समय भइसक्दा मकवानपुरमा चाहिँ अहिले कोरोना सङ्क्रमितको अवस्था जम्मा 1 जना मात्र हुनुहुन्छ। हेटौँडा 4 सर्रा स्थित आइसोलेसन वार्डमा एकजना कोरोना सङ्क्रमित हुनुहुन्छ, जो भारतबाट आएका पुरुष हुन्छ, उहाँ त्यहाँ रहिरहनु भएको छ। त्यसबाहेक मकवानपुरमा कोरोना सङ्क्रमित रहनु भएको छैन र मकवानपुरको अहिलेको अवस्था भन्यो भने पछिल्लो 2 दिनदेखि लगभग यो लकडाउनभन्दा अगाडिको अवस्थामा मकवानपुर फर्किन थालिसकेको छ। यहाँका बजारहरू सम्पूर्ण रूपमा खुला भएका छन्, सवारी साधनहरू सञ्चालनमा आएको देखिन्छ र सबै कुराहरू चाहिँ हेटौँडामा एकपटक औषधि बन्यो रे भन्ने हल्ला पनि चलिराखेको थियो। हुन त WHO ले पनि केही हदसम्म चासो देखाएको थियो। त्यो औषधिबाट डराएर पनि हुन सक्ला त्यहाँ कोरोना सङ्क्रमितहरूको बिरामी नभेटिएको? होइन, त्यो औषधिको अहिलेसम्म यो परीक्षण पनि भएको छैन र यसलाई राज्यले औपचारिक ढङ्गबाट एक्नोलेज गरेको पनि छैन। यो यस्तो परीक्षण भएको यहाँ एकजना प्राध्यापकले परीक्षण गरेको भनेर उहाँले दाबी गर्नु भए पनि राज्यको निकायले औपचारिक ढङ्गबाट जानकारीमा नलिइसकेको र विश्व स्वास्थ्य सङ्गठनले एक तारिक उहाँको बारेमा जानकारी लिए पछाडि प्रदेश सामाजिक विकास मन्त्रालय चाहिँ उहाँसँग चाहिँ यसलाई औषधीय रूपमा चाहिँ अगाडि बढाउनलाई के गर्न सकिन्छ भनेर विज्ञसँग चाहिँ सामान्य छलफल गरेको मात्रै अवस्था हो र औषधिकै रूपमा चाहिँ परीक्षणकै कुनै पनि व्यक्तिमा गएर परीक्षण गर्ने नै अवस्थामा पुगेको अवस्था चाहिँ होइन। त्योसँग सन्दर्भ भएर यो लकडाउन खुकुलो भएको अथवा यहाँको मानिसहरूमा चाहिँ यो सामान्य रूपमा लिएको होइन। तर एक समयमा त त्यहाँ औषधि बन्यो रे भनेर हल्ला त राम्रै चल्यो नि बजारमा, होइन? हो, तपाईँले जुन शब्द प्रयोग गर्नुभयो खास त्यही नै हो। यो हल्ला अलिक बढी नै चलेको हो। विशेष गरी सामाजिक सञ्जाल र युट्युबरहरूले अलिक बढी
मात्रामा व्यापक प्रचार गरे र त्यसैलाई चाहिँ लिएर केही अनलाइन सञ्चार माध्यमहरूले पनि यसलाई समाचारको रूपमा प्रस्तुत गरे पनि औपचारिक ढङ्गबाट राज्यले यसलाई स्वीकार गरिसकेको अवस्था छैन र यसलाई एक्नोलेज गरिसकेको नभएको कारणले गर्नाले अब मूलधारका सञ्चार माध्यमहरूले चाहिँ यसलाई केही प्राथमिकता दिएका छैन प्रसन्नजी। हो, नेपाल सरकारले अहिले लकडाउन खुकुलो बनाउन थालेको छ। हेटौँडामा पनि लकडाउन खुकुलो नै होला, तर लकडाउन खुकुलो हुँदैमा अहिले त्यहाँ मानिसहरू चाहिँ जमघट गर्ने, भेटघाट गर्ने, एक आपसमा रमाइलो गर्ने, घुम्न जाने क्रम चाहिँ कतिको छ? सुरु भइसक्यो, किन भन्दा मकनपुरमा जम्मा एकजना कोरोना संक्रमित हुनुहुन्छ। त्यसो हुनाले पनि मानिसहरूमा डर एकदम कम छ। त्यो हुनाले अब घुम्न जाने, यहाँले भने जस्तो अब ट्राफिकहरू बाटोमा बसेर रोकिरहनु भएको देखिन्छ। उहाँहरूले सोध्नुहुन्छ अब हामीले रोक्नै नसक्ने अवस्था भइसक्यो, के गर्ने? डबल रोडमा मोटरसाइकलमा हिँडिरहनु भएको अवस्था छ। सर्वसाधारणहरू घुम्न हिँडिरहनु भएको छ, गाडी लिएर रोक्न नसक्ने अवस्था भइसकेको छ। किन भन्दा राज्यले अब यो एउटा नीति त बनायो, तर त्यसलाई कार्यान्वयन गर्न चाहिँ एकदमै जटिल अवस्था छ। मैले भने लकडाउनभन्दा अगाडिको अवस्था नै हो कि भन्ने भान चाहिँ भइसकेको छ। हस्, रुपेशजी जानकारी गराउनु भयो, यहाँलाई धन्यवाद। दर्शकबिन्द, उहाँ हुनुहुन्थ्यो रुपेश दुलाल, हामीसँग हेटौँडाबाट कुराकानी गर्दै हुनुहुन्थ्यो र अहिले के छ विभिन्न जिल्लाहरूको अवस्था भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। नेपालका 73 जिल्लामा 5760 जनामा संक्रमण पुष्टि भएको छ र यही विषयमा केन्द्रित रहेर हामीले विभिन्न जिल्लाका हाम्रा संवाददाताहरूसँग कुराकानी गरेका थियौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेट प्रतिनिधि सभाको बहुमतले पारित भएको छ। यसअघि विनियोजन विधेयक पारित भएको थियो। आजको बैठकले बजेटमा आश्रित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक पारित गरेसँगै आगामी आर्थिक वर्षको बजेट पारित भएको हो। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले गत जेठ 15 गते संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटको आश्रित विधेयक आइतबार पारित भएसँगै बजेट पारित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका आश्रित विधेयकहरू पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। बजेटसँग आश्रित विधेयकहरू राष्ट्र ऋण उठाउने विधेयक, आर्थिक विधेयक र ऋण तथा जमानत उठाउने विधेयक आइतबारको बैठकले बहुमतले पारित गरेको हो। 5 खर्ब 24 अर्ब 75 करोड रुपैयाँ राष्ट्र ऋण उठाउने गरी सरकारले ल्याएको विधेयक बहुमतले पारित भएसँगै अब सरकारले बजेटमा लिएको लक्ष्य अनुसारको ऋण उठाउन सक्नेछ। तर सांसदहरूले ऋणको बोझ बढी भएको भन्दै ऋणमा जोडबल नगर्न सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्। राजस्व अर्को वर्षको उठाउने कुरामा एउटा अङ्क समात्या छ, एउटा पर्सेन्टेज समात्या छ। अनि 2075-76 को यथार्थमा कर 24% अनि आय, मुनाफा र पुँजीगत लाभ, पुँजीगत करसँग जोडिएका जति सबै विषयमा 22.4, अनि वस्तु र सेवामा लाग्ने आधारित करमा सबैमा 25% अनि वैदेशिक व्यापारमा सबैमा 24.4%। यो हद भयो। अब यो वर्षको अन्तिमसम्म कति उठ्छ भन्दाखेरि पहिले बजेटमा लेखेको शीर्षकबाट हरेकमा मैले अस्ति पनि भने 25.6% घटाएर संशोधित अनुमान राखेको छ। अर्थ मन्त्रालय के गरेर बसाल्छ? जवाफमा मन्त्री खतिवडाले कुल गार्हस्थ उत्पादनको 30% राजस्वबाट सङ्कलन नहुने अवस्थासम्म ऋण उठाएर अर्थतन्त्र धान्नुपर्ने अवस्था रहेको बताएका छन्। अहिले हामी कर्पोरेट ट्याक्सको मामलामा दक्षिण एसियामा प्रतिस्पर्धी नै छौँ। खास गरी म्यानुफ्याक्चरिङहरूले इफेक्टिभली 20% कर्पोरेट ट्याक्स तिर्नुहुन्छ, अरूले 25 र कतिले सरचार्ज तिर्नुहुन्छ। कोभिडको सन्दर्भमा विदेशी लगानी भित्राउन केही छिमेकी मुलुकहरूले कर्पोरेट ट्याक्स डाउनवर्ड रिभिजन गर्नुभएको छ। त्यसमा आगामी दिनमा सरकारले त्यस आधारबाट कति हामी घटाउन सक्छौँ छलफल गर्न सकिन्छ। चालु आर्थिक वर्षमा आन्तरिक ऋण मार्फत चालु खर्च गरिएको भन्दै चालु खर्च घटाउन समेत सांसदहरूले माग गर्दै आएका छन्। तर सरकारले आगामी आर्थिक वर्षका लागि ऋण मार्फत जम्मा हुने रकम चालु खर्चको शीर्षकमा खर्च गर्न नपाइने व्यवस्था गरेको भन्दै पुँजीगत खर्च धान्नका लागि ऋण उठाउनै पर्ने अवस्था रहेको बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। राष्ट्रिय सभा सदस्यहरूले नेपाली भूमि फिर्ता लिनका लागि बलियो राष्ट्रिय एकताको आवश्यकता औल्याएका छन्। आइतबार प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको विचार गरियोस् भन्ने प्रस्तावको सैद्धान्तिक छलफलमा सहभागी सांसदहरूले भूमि फिर्ता गर्न
बलियो राष्ट्रिय एकताको आवश्यकता रहेको बताएका हुन्। सांसद रामनारायण बिडारीले भूमि फिर्ताका लागि पूरा गर्नुपर्ने नेपाल र नेपालीको कर्तव्य भएको बताउनुभयो। सीमाको पाले बनाऊ है अध्यक्ष महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसकारणले राष्ट्रियता सबै नेपालीको, खास गरी सीमामा बस्ने नेपालीलाई हामीले सलाम गर्नुपर्छ। भारतको सिमानामा बस्ने, चीनको सिमानामा बस्ने ती हिमाली नेपालीहरू, ती मधेसी नेपालीहरू जसले सीमाको रक्षा गरेर बसेका छन्, तिनीहरूको सम्मान गर्नुपर्छ। अब भारतीय सेनालाई नेपाली भूमिबाट हटाउने, भूमि फिर्ता गराउने र त्यहाँ निर्माण भएको बाटो नेपालको स्वीकृति बिना चल्न नदिने कर्तव्य रहेको उहाँले बताउनुभयो। सांसद बेदुराम भुषालले पञ्चायती कालमा भूमि फिर्ता ल्याएर त्यसलाई संवैधानिक मान्यता दिन विधेयक आएको बताउनुभयो। नेपालभित्र समेट्नका निम्ति एउटा संवैधानिक व्यवस्था गर्ने, संवैधानिक प्रावधान गर्ने, स्थापित गर्ने उद्देश्यले जुन यो विधेयक आएको छ, यो ज्यादै महत्त्वपूर्ण विधेयकको रूपमा आएको छ र यसले विगतमा भएका कमजोरीहरूलाई सच्याउने, खास गरिकन पञ्चायती कालमा त्यस बेलाका शासकहरूले के कारणले दिएका हुन् भन्न सकिँदैन। यो अध्ययनको विषय हो, अध्ययनमै रहेको विषय छ, अध्ययन गर्दै जाउँला। तर त्यस बेलामा जसरी गुमेको थियो, विगतदेखि नै यो विषय गुमेको हाम्रो भूमि फिर्ता लिनुपर्छ भनेर विषय नउठेको होइन, कुरा नउठेको होइन। खास गरिकन सांसद जगप्रसाद शर्माले निशान चिन्हबाट नेपालको चुच्चे नक्सा कसरी हट्यो भन्ने कुराको खोजी हुनुपर्ने बताउनुभयो। नेपालमा छापिँदैन थियो। यस्तो अवस्थामा भारतीयहरूले त्यहाँका शासकहरूको इसारामा चलाखीपूर्ण ढङ्गले नक्सामा चुच्चो हटाउने काम गरे। यसरी 2032 सालसम्म नक्सामा रहेको चुच्चो एकाएक गायब भयो। भारतीय सेनाहरू त तत्कालीन राजा महेन्द्रसँग समझदारी गरी सेल्टरको रूपमा त्यहाँ बसेकै थिए। वास्तवमा त्यो हाम्रै भूमि थियो। यसरी भारतीयहरूले कब्जा गरेका हुन्। तर यस्तो गम्भीर विषयमा हाम्रो निशाना चिन्हबाट नक्साको लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेको भाग कसरी हट्यो, यो आश्चर्यको विषय भएको छ। यसको खोजी गरिनुपर्दछ। प्रतिनिधि सभाबाट संविधानको दोस्रो संशोधन विधेयक शनिबार सर्वसम्मतले पारित भएको थियो। प्रतिनिधि सभाले लामो समयदेखि भारतले अतिक्रमण गरेको नेपाली भूमि, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर नेपालको संविधान पारित गरेसँगै अब भूमि कसरी फिर्ता ल्याउने भन्ने बहस सुरु भएको छ। सरकारले पटक पटक ताकेता गर्दा पनि वार्ता गर्न नचाहेको भारतले समस्याको शान्तिपूर्ण समाधान गर्ने प्रयास नेपालले उल्लङ्घन गरेको टिप्पणी गरेसँगै मुद्दा थप पेचिलो बन्दै गएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। शनिबारको प्रतिनिधि सभा बैठकले सर्वसहमतिमा लामो समयदेखि भारतको कब्जामा रहेको नेपालको भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर नेपालको निशान छाप संशोधन गर्दै संविधान संशोधन अनुमोदन गरेसँगै अब उक्त जमिन कसरी नेपालको भोगमा ल्याउने भन्ने बहस सुरु भएको छ। गत वर्षको नोभेम्बर 4 तारिकमा भारतले आफ्नो राजनीतिक नक्सामा नेपालको भूमि समेटेर जारी गरेपछि नेपाल सरकारले तत्काल विरोध पत्र पठाएको थियो। साथै वार्ताको लागि पटक पटक पत्राचार गरे पनि भारतले कुनै औपचारिक जवाब दिएन। यही बीचमा गत मे 8 शुक्रबारका दिन नेपालकै भूमि हुँदै मान सरोवर जाने ट्र्याक उद्घाटन गरेपछि नेपाल सरकार र राजनीतिक दलहरूले भारतको उक्त कदमको विरोध गरे। साथै नेपाल सरकारले तत्काल विरोध पत्र पनि पठायो। अनि जेठ 5 गतेको मन्त्री परिषद बैठकले नेपालको भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर नक्सा जारी गर्ने निर्णय गर्यो। जेठ 7 गते नयाँ नक्सा जारी भयो। नेपालको संविधानमा रहेको निशान छापभित्रको नक्सालाई परिमार्जन गर्न जेठ 9 गते प्रतिनिधि सभामा संविधान संशोधन विधेयक दर्ता गरायो। जुन विधेयक जेठ 19 गते संसदमा टेबल भयो। संसदमा टेबल भएदेखि नै राजनीतिक सहमति र एकताका साथ शनिबारको प्रतिनिधि सभामा उपस्थित सबै 258 सांसदकै हस्ताक्षरमा नेपालको संविधानको दोस्रो संशोधन अनुमोदन भयो। यो सँगै अब भारतको कब्जामा रहेको नेपालको नक्सालाई कसरी फिर्ता ल्याउने भन्ने बहस
सुरु भएको छ। नेपाल सरकार मात्र होइन, सबै राजनीतिक दलहरूले समेत वार्ता र छलफलबाट नेपालको भूमि फिर्ता ल्याउनु पर्नेमा एकमत छन्। सोही अनुसार नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै हुन् भन्ने प्रमाण सङ्कलनको लागि विज्ञ समूह पनि गठन भइसकेको छ। अब सुगौली सन्धि, विभिन्न समयका नेपालको नक्सा, कूटनीतिक नोट, 2015 सालको मतदाता नामावली र 2018 सालको जनगणनालाई मुख्य आधार बनाई भारतसँग वार्ता गर्ने सरकारको तयारी छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीका अनुसार संविधान संशोधनसँगै भारतसँग वार्ताको आधार बनेको छ। नेपालको नक्सा र तथ्य प्रमाणका आधारमा राजनीतिक र कूटनीतिक वार्ता गर्ने तयारीमा नेपाल सरकार केन्द्रित छ। तर भारतले नेपालको नयाँ नक्सा समेटेर संविधान संशोधन गरेसँगै विवादको शान्तिपूर्ण समाधान गर्ने प्रतिबद्धताको उल्लङ्घन गरेको प्रतिक्रिया दिएको छ, जसको कारण नेपाल भारत बीचको विवाद बढ्न नदिई समाधानको बाटो खोज्न परराष्ट्रविदहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ। प्रतिनिधि सभा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउँदै कोरोना रोकथाम र भ्रष्टाचार नियन्त्रणका लागि उचित काम गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समयमा बोल्दै नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले सरकारले कोरोना रोकथामका लागि प्रभावकारी काम गर्न नसकेको बताउनुभयो। सरकारले केही काम गर्न नसक्ने र 10 अर्बको खर्च देखाउने गर्दा नागरिकहरू आफै सडकमा उत्रिएको बताउनुभयो। उहाँले नेपाल एयरलाइन्स चार्टर गर्ने नाममा 6-7 गुणा बढी पैसा पीडितबाट असुलेको आरोप समेत लगाउनुभयो। उहाँले 33 किलो सुनकाण्ड, सेक्युरिटी प्रिन्टिङ प्रेस लगायतका विषयमा अझै छानबिन नगरी बसेकाले सरकार पूर्ण रूपमा भ्रष्टाचारको संरक्षक भएको प्रमाणित भएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद मातृका प्रसाद यादवले धनुषा जिल्लामा विभिन्न आपराधिक घटना हुँदै आएको तर राजनीतिक संरक्षणमा अपराधीले उन्मुक्ति पाइरहेको बताउनुभयो। उहाँले आपराधिक घटनाहरू हुने र राजनीतिक आडमा जोगिने परम्परालाई रोक्न सरकारको ध्यानाकर्षण गराउनुभयो। 2 नम्बर प्रदेशमा कोरोना नियन्त्रणमा ठूलो समस्या रहेको यादवले बताउनुभयो। उहाँले कडा भाइरस आएको भन्ने प्रधानमन्त्रीलाई कडा खालको उपचारको व्यवस्था मिलाइदिन समेत माग गर्नुभयो। एमसीसीका विषयमा छलफल गर्नका लागि बोलाइएको नेकपा सचिवालयको बैठक आकस्मिक रूपमा स्थगित भएको छ। आज बोलाइएको सचिवालय बैठकमा एमसीसीका बारेमा छलफल गर्ने कार्यसूची राखिएको थियो, तर आकस्मिक रूपमा बैठक स्थगित भएको नेकपा महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। महासचिव पौडेलले नेताहरूको कार्यव्यस्तताले आजका लागि बोलाइएको बैठक स्थगित भएको जानकारी दिनुभएको हो। एमसीसीका बारेमा सत्तारूढ नेकपाभित्र मतभेद कायम रहेका बेला आज बस्ने भनिएको बैठकले निष्कर्ष निकाल्ने अपेक्षा गरिएको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अविरल वर्षापछि गएको पहिरोले पर्वतमा 9 जनालाई पुर्यो, 6 जनाको शव भेटियो, 3 जना बेपत्ता। लकडाउनकै बीच पूर्वाधार निर्माणको काम तीव्र, अन्तर प्रदेश जोड्ने लक्ष्यसहित सप्तरी, उदयपुर र खोटाङ जोड्ने सडकको काम सुरु। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,32,900 नाग्यो, 79,03,000 बढी संक्रमण। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङको ढकालबारीमा गैराती पहिरोमा पुरिएका 9 मध्ये 6 जनाको शव भेटिएको छ। 3 जना अझै बेपत्ता छन्। घरभन्दा माथिबाट आएको पहिरोले 2 घर पुरिँदा 2 परिवारका 9 जना पहिरोमा परेका थिए। पहिरोमा पुरिएका मध्ये 58 वर्षीय तुलोबहादुर थापा, उनकी श्रीमती मिनीकुमारी थापा र नातिनी बेविसा थापा, दिपा थापा तथा कमला विक र प्रमिसा विकको शव भेटिएको हो। अब 3 जनाको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएका सम्राट
थापा, विवेक थापा र जेनिस विकको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बुद्धि सुविदेले जानकारी दिनुभयो। पहिरोले घरमा रहेका अन्य पशु चौपाया समेत मरेका छन्। स्थानीयवासीका अनुसार झण्डै 300 मिटर भन्दा माथिबाट पहिरो आएको थियो। प्रदेश नम्बर 1 को सरकारले अन्तर प्रदेश जोड्ने लक्ष्यसहित सप्तरी, उदयपुर र खोटाङ जोड्ने सडकको काम सुरु गरेको छ। प्रदेश सरकारको बहुवर्षीय योजना अन्तर्गत प्रदेश नम्बर 1 को उदयपुरको उदयपुरगढी गाउँपालिका, खोटाङको हलेसी र प्रदेश नम्बर 2 को सप्तरीको सुरुङ्गा नगरपालिका जोड्ने लक्ष्यका साथ सडक निर्माण अघि बढाइएको हो। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। प्रदेश नम्बर 1 सरकारले प्रदेश नम्बर 2 र प्रदेश 1 का पहाडी जिल्ला जोड्ने रणनीतिक सडकको निर्माण सुरु गरेको छ। प्रदेश नम्बर 2 को सप्तरीको सुरुङ्गाबाट उदयपुरको उदयपुरगढी गाउँपालिका हुँदै खोटाङको हलेसीसम्म जोड्ने 120 किलोमिटर सडकलाई प्रदेश सरकारले बहुवर्षीय योजना अन्तर्गत राखेको छ। पहिलो 2 वर्षभित्र 20 किलोमिटर लम्बाइ र 8 मिटर चौडाइ भएको सडक निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा हालसम्म 33% काम सम्पन्न भइसकेको पूर्वाधार विकास कार्यालय उदयपुरले जनाएको छ। सम्झौता भए लगत्तै काम सुरु गरेको निर्माण कम्पनीले लकडाउनसँगै केही महिना समस्या झेल्नु परेको थियो। तर अहिले स्थानीय प्रशासन, स्थानीय सरकार, स्थानीय नागरिकको समन्वयमा स्थानीय कामदारबाट नै निर्माणको कामलाई तीव्रता दिएको निर्माण व्यवसायीले बताएका छन्। 76 साल माघमा हाम्रो एग्रिमेन्ट भएको थियो। बहुवर्षीय योजना भएको कारणले गर्दाखेरि हामीले 78 माघमा सघाउनु पर्ने काम थियो। यसको बावजुदमा हामी तपाईँको ठेकापट्टा लाइनमा चाहिँ तपाईँको यो हिउँदाको समयमा 2 महिना हाम्रो लकडाउन कोरोना कोभिड-19 को लकडाउनको कारणले गर्दाखेरि हामीले 2 महिना हिउँदाको समयमा काम गर्न पाएनौँ। त्यसपछि अहिले बर्खाको समयमा काम खोलिदिरहेको छ। त्यसको बावजुद पनि हामीले टाइममा काम सघाउनु पर्ने कारणले गर्दाखेरि कोभिड-19 रोगको डिस्टेन्स मेन्टेन गरेर सबै कुरा प्रक्रिया मिलाएर हामीले अहिले काम गरिरहेका छौँ। 2076 साल पुस 6 गते निर्माण सम्झौता भई कोल्टे, मैनठार, बागखोर, चुरुम्फा नाम दिएको उक्त 20 किलोमिटर सडक खण्ड 2078 पौष 8 गतेभित्र निर्माण सक्नुपर्नेछ। भ्याट बाहेक 24 करोड 16 लाख 94,617 रुपैयाँमा एपेक्स जोशी पवित्रा जेबीले निर्माणको जिम्मा पाई काम सुरु गरेको हो। बहुवर्षीय योजना अन्तर्गत निर्माण सुरु भएको सडक प्रदेश सरकारले निरन्तरता दिए पूर्वको पशुपति भनेर चिनिएको हलेसी जान सहज हुनुका साथै स्थानीय स्तरका उत्पादनलाई तराईका पहाडमा र पहाडका तराईमा लैजान तथा छिमेकी तथा तेस्रो मुलुक निर्यातमा सहज हुने अपेक्षा गरिएको छ। यो सडकले 2 नम्बर प्रदेशको यो उदयपुरगढी गाउँपालिका, 1 नम्बर प्रदेशको रौतामाई गाउँपालिका, लिम्चुङ गाउँपालिका हुँदै पूर्वको प्रसिद्ध पशुपति भनेर चिनिने हलेसीसम्म पुग्ने एकदम छोटो ट्र्याकको रूपमा यो सडक निर्माण भइरहेको छ। यो सडकले चाहिँ हाम्रो उदयपुरगढीको यो संहिताभन्दा अगाडिको यो चुरे क्षेत्रका आसपासका जनताहरूले जुन विकासको सुविधा पाएका थिएनन्, यो सडकले गर्दाखेरि यहाँका कृषिजन्य सामग्रीहरू चाहिँ सहज रूपमा 2 नम्बर प्रदेशदेखि लिएर भारतसम्म निर्यात गर्न चाहिँ यो सडकले ठुलो महत्त्व राखेको छ। गुणस्तरीय सडक नहुँदा औषधि उपचार गर्न समेत समस्या रहेका स्थानीयहरू सडकको निर्माणको काम सुरु भएसँगै हर्षित भएका छन्। गुणस्तरीय सडक नहुँदा दैनिकी सञ्चालनमा निकै शास्ति खेप्दै आएका स्थानीयहरू प्रदेश सरकारको योजनामा सडक निर्माणले तीव्रता पाएसँगै खुसी भएका हुन्। राम्रो छ पहिला भन्दाखेरि। अब पहिला बाटो नहुँदाखेरि हामीलाई बिमारी हुँदा पनि अब एम्बुलेन्स आउँथेन। अहिले अब बाटो राम्रो भइरहेछ, अहिले ठिक छ। जस्तै बिमारी हुँदाखेरि तपाईँको हामीले यहाँबाट झुलुङ्गोमा तपाईँको बोकेर हामीले चाहिँ अब उपचारको लागि तपाईँको लानतिर चाहिँ अब लानुपर्ने थियो भने अब अहिले तपाईँको एम्बुलेन्सहरू चाहिँ तपाईँको अहिले गाउँघरमा आइपुग्छ र बिमारी हुँदाखेरि तपाईँको तत्काल चाहिँ एम्बुलेन्समा लगेर तपाईँको उपचार गर्न चाहिँ सकिने चाहिँ एउटा यो सडकले चाहिँ तपाईँको त्यो सेवा दिएको छ। 2 नम्बर प्रदेश र 1 नम्बर प्रदेशको जुन यो सिमाना जुन छ हाम्रो, यसमा चाहिँ अति विकट भएर मान्छेहरू जुन हिँडेको थियो पहिले अति अव्यवस्थित तरिकाले हिँडेको थियो भने अहिले एकदम खुल्ला रूपले हिँड्नु पाएको छ मान्छेहरू। जस्तै यहाँको केही सामग्रीहरू तरकारी लगायत हरेक सामग्रीहरू बजारमा पुर्याएर बेच्नु पनि हामीले सहज बाटो। पहिलेको जुन बाटो नहुँदाखेरि झोलुङ्गोमा बोकेर जुन बिरामीलाई हामीले लिएर जानु पर्थ्यो भने अहिले हामीले एम्बुलेन्स
सडकद्वारा सहज ढङ्गले हामीले हस्पिटलसम्म पुर्याउन अति राम्रो भएको छ। प्रदेश सरकारले निर्माण गरेको सडकले पूर्णता पाउँदा खोटाङका सर्वसाधारणलाई उदयपुर हुँदै तराईका जिल्लामा आवाज जावाज गर्न सहज हुने बताइएको छ। पहिलो चरणमा 20 किलोमिटर सडकलाई 2 वर्षभित्र सबै काम सकेर तेस्रो वर्षदेखि अन्य क्षेत्रको विस्तारको लक्ष्यका साथ निर्माण भएको सडकबाट उदयपुरको उदयपुरगढी, रौतामाई, लिङचुङ गाउँपालिका र खोटाङका विभिन्न स्थानीय तहका जनताहरूलाई तराईका जिल्लाहरूसँग सिधा सम्पर्क स्थापित गर्नेछ। यसले पहाडमा उत्पादित कृषि उपजलाई तराईका र तराईमा उत्पादित कृषि उपजलाई पहाडका बजारसम्म सहज पहुँच स्थापित गर्नेछ। पटक पटक सडक निर्माणको माग राख्दै विभिन्न निकाय धाउँदा समेत कसैले सडक निर्माणमा ध्यान नदिएका कारण हैरान भएका स्थानीयहरू अहिले देशमा संघीयता आएपछि लाभ पाउन लागेको महसुस गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। सरकारले लकडाउनमा पनि विकास योजनामा न्यून जनशक्ति प्रयोग गरी मेसिनरी साधनबाट काम थाल्ने जनाएको थियो। तर निर्माण सामग्री र मजदुर अभाव भएपछि छिन्चु जाजरकोट तथा छिन्चु हरे सडक मर्मत सुधारको काम रोकिएको छ। तोकिएको समयमा सडक मर्मत सुधार तथा अद्यावधिक नहुँदा बर्सातको समयमा सवारी दुर्घटनाको जोखिम हुने चिन्ता पनि बढेको छ। नेपाल विद्यार्थी सङ्घले विद्यालय नखुलुन्जेलसम्म कुनै शुल्क नलिन र अनलाइन कक्षा सञ्चालनका लागि निःशुल्क इन्टरनेटको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई ज्ञापन पत्र बुझाउँदै नेभी सङ्घले विद्यालय र क्याम्पसहरूले शैक्षिक संस्था नखुलुन्जेलको अवधिमा शुल्क लिने कार्य बन्द गर्न माग गरेको हो। सिकाइका लागि अनलाइन रेडियो, टेलिभिजन, पत्र पत्रिका तथा टेलिफोन जस्ता माध्यमबाट आगामी शैक्षिक सत्रको पठन पाठन सुरु गर्न र इन्टरनेट लगायतका सबै प्रविधिहरूको निःशुल्क व्यवस्था गर्न नेभी सङ्घले माग गरेको हो। नेभी सङ्घले पुस्तक आयातमा लगाइएको कर खारेज गर्न पर्ने, सामुदायिक विद्यालयका विद्यार्थीका लागि सम्बन्धित क्षेत्रमा पुस्तकको होम डेलिभरी गर्न पर्ने माग पनि अघि सारेको छ। आइतबार बागबजारको टुकुचा तरकारी बजारमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्रको आयोजनामा रक्तदान कार्यक्रम गरिएको हो। हरेक 3 महिनामा हुँदै आएको कार्यक्रममा 60 जना भन्दा बढीले रक्तदान गर्ने गरेका छन्। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि व्यवसायीहरूले सोमबारदेखि सपिङ मलहरू खोल्ने, लामो समय बन्द हुँदा समस्या बढ्दै गएको भन्दै न्यूनतम सुरक्षा सतर्कता अपनाएर व्यवसाय सञ्चालन गर्ने निर्णय। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,32,900 नाग्यो। 79,03,000 बढी संक्रमित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। व्यवसायीहरूले असार 1 गतेदेखि काठमाडौँमा रहेका सपिङ मलहरू खोल्ने भएका छन्। सरकारले सपिङ मलहरू अहिले नै नखुलाउने निर्णय गरेको छ। तर व्यवसायीहरूले भने लामो समय बन्द हुँदा समस्या बढ्दै गएको भन्दै खुल्ला गर्ने निर्णय गरेका छन्। आरबी कम्प्लेक्स, व्यापार सङ्घ, पिपल्स प्लाजा, व्यापार सङ्घ, विशाल बजार, सिभिल मल, वर्ल्ड ट्रेड सेन्टर लगायतका मलहरू सञ्चालन गर्ने तयारी व्यवसायीहरूले गरेका हुन्। लकडाउन लम्बिँदै जाँदा घर भाडा, बैंकको ब्याज दर तथा राज्यलाई कर समेत तिर्न नसक्ने अवस्था आएकाले व्यवसाय खोल्नुको विकल्प नभएको भन्दै व्यवसायीहरूले मलहरू सञ्चालन गर्न लागेका हुन्। व्यवसायीहरूले काममा फर्कनु पर्ने कुनै रहर नभई बाँच्नको लागि बाध्यता भएको बताएका छन्। उनीहरूले सरकारले अन्य पसलहरू सञ्चालन गर्न दिने तर सपिङ मलहरू सञ्चालन गर्न नदिने गरी गरेको निर्णयको विरोध गर्दै कोभिड-19बाट बस्न न्यूनतम स्वास्थ्य सुरक्षा सतर्कता अपनाई मलहरू खोल्ने निर्णय गरेका हुन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोनाबाट मृत्यु हुनेको संख्या 19 पुग्यो। आजै 425 जनामा संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 5,760 पुग्यो।
आगामी आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित। ऋणमा जोडबल नगर्न सरकारलाई सांसदहरूको सुझाव। सरकारको काम प्रभावकारी नभएको भन्दै सांसदले गराए सरकारको ध्यानाकर्षण। कोरोना रोकथाम र भ्रष्टाचार नियन्त्रणमा उचित कदम चाल्न माग। लकडाउनकै बीच पूर्वाधार निर्माणको काम तीव्र। अन्तर प्रदेश जोड्ने लक्ष्यसहित सप्तरी, उदयपुर र खोटाङ जोड्ने सडकको काम सुरु। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,32,900 नाग्यो। 79,03,000 बढी संक्रमित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।